यो चाहिँ काभ्रे तिमालमा पर्ने नारायण स्थान अथवा तिमाल गाउँपालिकाको चाहिँ केन्द्रमा पर्छ यो। र यहाँ अहिले चाहिँ हामी यो एउटा गेस्ट हाउस यारिना गेस्ट हाउस मा आइपुगेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न किसिमका फलफुलको बोट बिरुवा तथा यहाँका विशेषता भनेको चाहिँ मुख्य गरेर बुद्धचित्त हो, बुद्धचित्त माला। अनि यहाँ एउटा बुद्धचित्त मालाको गार्डनै पनि छ, बगैँचा नै बनाएर राखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र हेर्नुहोस् अहिले चाहिँ एउटा सानो कटेज जस्तो पनि बनाएको रहेछ यहाँ, यहाँ सिँढी बनाएर चाहिँ गजबले बुद्धचित्त मालाको चाहिँ गार्डनै तयार पारेको छ। साथसाथै यहाँ विभिन्न किसिमका फलफुलहरू पनि देख्न सक्छौँ हामीले यो भेगमा। र यो ठाउँबाट चाहिँ तपाईँको दृश्य भनेको अति नै सुन्दर दृश्य हेर्न सक्छौँ। जब यो आकाश पुरा खुलेको दिन हुन्छ, जसरी यहाँबाट हेर्दाखेरि पुरै हिम शिखर देख्न सक्छौँ हामीले यहाँबाट पुरै। र अलिकति माथि डाँडामा गइसकेपछि योभन्दा मुनितिर तलतिर चाहिँ तपाईँको सुनकोशी नदी छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मध्य पहाडी लोकमार्ग पनि हो, यो लोकमार्ग तपाईँले देख्न सक्नुहुन्छ यहाँ। साथसाथै यो चाहिँ उत्तरपट्टि पर्छ यो ठाउँबाट। र अर्को कुरा चाहिँ तपाईँको यही ठाउँबाट अलिकति मात्रै तपाईँ मुन्टो मात्रै फर्काए पनि अथवा दुई मिनटको डिफ्रेन्स भने चाहिँ अब देख्नुहुन्छ तपाईँको अर्को भेग। यो चाहिँ दक्षिणपट्टि हो, दक्षिणपट्टिको भेगमा चाहिँ तपाईँले महाभारत पर्वत अथवा महाभारत हिमशृङ्खला पनि देख्न सक्छौँ। विशेष गरेर तपाईँको यही एकै ठाउँबाट तपाईँले बिहान यही ठाउँबाट चाहिँ तपाईँले सुन्दर सनराइज भ्यू अथवा सूर्य यहाँबाट निस्किन्छ, सूर्यको आगमन यहाँबाट हुन्छ भने सूर्य अस्ताउने चाहिँ विशेष गरेर यहाँबाट हुन्छ। सनसेट र सनराइजको पनि एकदमै राम्रो भ्यू देख्न सक्छौँ। र अर्को कुरा चाहिँ यो तिमाल ठ्याक्कै लाएर तपाईँको यो दक्षिणपट्टि चाहिँ रोसी खोला, तपाईँ तल देख्न सक्नुहुन्छ रोसी खोला हो यो, अलिअलि देख्न सकिन्छ हामीले। आज त्यति मौसम क्लियर छैन, मौसम क्लियर भएको दिनमा हामीले धेरै नै राम्ररी देख्न सक्छौँ। र अर्को कुरा उत्तरतर्फ चाहिँ सुनकोशी र रोसी खोला र सुनकोशीको बिचको जुन भाग छ करिबन 1950 यो तपाईँको हाइटमा छ, उचाइमा छ समुद्री सतहदेखि, यो भाग नै तिमाल हो। अहिले चाहिँ यहाँ 9 ओडा छन् अनि यो तिमाल गाउँपालिका अन्तर्गत पर्छ। अनि यहाँ बस्नेको व्यवस्था छ र खाने बस्नेको अहिले सामान्य व्यवस्था चाहिँ हामीले 10-15 जनासम्मको लागि चाहिँ व्यवस्था गर्न सक्छौँ। यो अति नै रमणीय ठाउँ छ, एकचोटि आएर हामीले पनि अनुभव गर्न सक्छौँ। साथै यो अति नै रमणीय स्थान छ,